इकाइ 1 हामी र हाम्रो समाज। यस इकाइ अन्तर्गत पाठ 2 विकासका पूर्वाधार। यसभन्दा अघिल्लो सामग्री पाठ 1 को सामग्री यहाँले हेर्न छुटाउनु भएको छ भने यही भिडियोको आई आइकनमा यसको लिंक रहेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ भने डिस्क्रिप्सनमा पनि पाठ 1 को अभ्यासमा रहेका प्रश्नहरूको उत्तर सम्बन्धी विषयवस्तु यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यस भिडियोको डिस्क्रिप्सनमा लिंक रहेको छ। यस पाठको सिकाइ उपलब्धिको रूपमा विकासका पूर्वाधारका रूपमा खानेपानी, ऊर्जा र जनशक्तिको महत्त्व एवं वर्तमान अवस्था वर्णन गर्न भन्ने यसको सिकाइ उपलब्धिको रूपमा रहेको छ। विशेषीकरण तालिकालाई अध्ययन गर्नुभयो भने इकाइ 1 अन्तर्गत रहेको हामी र हाम्रो समाज भन्ने यो इकाइका लागि कुल कार्यघण्टा 16 र यस अन्तर्गत अति छोटो उत्तर आउने प्रश्नबाट ज्ञान र बोध तहको 1 अङ्कको एउटा प्रश्न रहनेछ भने छोटो उत्तर आउने प्रश्न अन्तर्गत प्रयोग र सृजनात्मक सिप अन्तर्गत एउटा प्रश्न 3 अङ्कको रहनेछ। यस इकाइको कुल इकाइगत अङ्कभार 4 रहेको हामी पाउँछौं। अब यस पाठको अथवा पाठ 2 को अभ्यास खण्ड अन्तर्गत रहेका प्रश्नहरूमा विकासका पूर्वाधार भनेको के हो भन्ने पहिलो प्रश्न रहेको छ। दोस्रोमा नेपालमा खानेपानीको वर्तमान अवस्था उल्लेख गर्नुहोस् भन्ने रहेको छ। तेस्रोमा नेपालको जनशक्ति पलायनलाई रोक्ने उपायहरूको सूची बनाउनुहोस् भन्ने प्रश्न रहेको छ। चौथोमा दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिको उदाहरणसहित परिचय दिनुहोस् भन्ने रहेको छ। र पाँचौंमा नेपालमा ऊर्जाको विकासले परनिर्भरतालाई कसरी घटाउन सकिन्छ लेख्नुहोस् भन्ने यो 5 वटा प्रश्नहरू पाठ 2 को अभ्यासमा रहेका छन्। अब यसको उत्तरलाई हामी हेरौं, जसको प्रश्न नम्बर 1 मा रहेको छ विकासका पूर्वाधार भनेको के हो। यो प्रश्नको उत्तर यहाँलाई विकल्पको रूपमा प्रयोग गर्नलाई यहाँ धेरै दिएको छ। अध्ययन सामग्रीको रूपमा भएको हुनाले अलिकति उत्तर यहाँ लामो भएको हुन्छ। प्रश्नको अङ्कभार हेरेर यहाँले उत्तरलाई ग्रहण गर्न म अनुरोध गर्छु। सबैभन्दा पहिला विकासका पूर्वाधार भन्ने विषयलाई उठान गर्नका लागि विकास भन्ने शब्दबाट सुरुवात गरौं। विकास भन्नाले वर्तमान अवस्थाबाट क्रमिक रूपमा उन्नति, वृद्धि, विस्तार, सकारात्मक परिवर्तनको प्रक्रियालाई भनिन्छ, विकास भनिन्छ भनेर हामी भन्न सक्छौं। यस्तै सामान्य भाषामा भन्नुपर्दा मानिसको जीवनमा आउने सकारात्मक परिवर्तन नै के हो त विकास हो भनेर हामी भन्न सक्छौं। अब विकासका पूर्वाधार जनताका लागि सुचारू रूपमा सेवा सुविधा उपलब्ध गराउन र देशको आर्थिक तथा सामाजिक विकास सञ्चालन गर्न आवश्यक हुने सबै किसिमका भौतिक, मानवीय, प्राकृतिक, आर्थिक स्रोतलाई विकासका पूर्वाधार भनिन्छ भनेर विकासको पूर्वाधारलाई हामी परिभाषित गर्न सक्छौं। यस अन्तर्गत भौतिक, मानवीय, प्राकृतिक, आर्थिक यी सबै तत्त्वहरू चाहिँ विकासका पूर्वाधार अन्तर्गत पर्दछन्, जस्तो कि शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार, ऊर्जा, जनशक्ति आदि विकासका पूर्वाधारहरूको रूपमा हामी उदाहरणको रूपमा लिन सक्छौं। विकासको सुरुवाती चरणमा पूर्वाधार निर्माणलाई समृद्धिको प्रमुख सम्भाग, विकासको सुरुवाती चरणमा सबैभन्दा पहिला पूर्वाधार निर्माण गर्नु समृद्धिको प्रमुख सम्भागको रूपमा ठानिन्छ भनेर हामी यो प्रश्न नम्बर 1 को उत्तरलाई लेख्न सक्छौं। अब प्रश्न नम्बर 2 मा नेपालमा खानेपानीको वर्तमान अवस्था उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यो प्रश्नको उत्तरको रूपमा हामी सबैभन्दा पहिला खानेपानी विकासको महत्त्वपूर्ण पूर्वाधार हो यहाँबाट सुरुवात गरौं। खानेपानी हाम्रो जीवनका लागि अति महत्त्वपूर्ण छ। स्वस्थ जीवनयापन गर्नका लागि स्वस्थ खानेपानीको आवश्यकता पर्छ। खानेपानीको महत्त्व दायाँ साइडमा रहेको चित्रबाट पनि हामी स्पष्ट हुन सक्छौं, जस्तो कि यहाँ पानीको महत्त्व, पानीलाई केन्द्रबिन्दुमा राखेर हामीले हेर्यौं भने पानी बिना जीवन असम्भव छ, पानीको विकल्प पनि छैन र यदि पानी गुणस्तरहीन भयो भने हामी रोगी हुन्छौं, रोगले मृत्युसम्म पुर्याउँछ भने गुणस्तरीय पानी भयो भने हामी स्वस्थ हुन्छौं र यसले हाम्रो स्वास्थ्यलाई सकारात्मक प्रभाव पार्छ भनेर हामी यो पानीको महत्त्वलाई लेख्न सक्छौं। यस्तै नेपाल जलस्रोतमा धनी देश भएकोले स्वच्छ पानीका स्रोतहरू धेरै नै छन्, तर पनि
खानेपानीको उचित व्यवस्थापन गर्न सकिएको छैन। राष्ट्रिय जनगणना 2078 हेर्ने हो भने खानेपानीको मुख्य स्रोतको रूपमा धारा वा पाइप, त्यो पनि घर परिसरभित्र प्रयोग गर्नेको जनसङ्ख्या 34.6% मात्रै रहेको पाइन्छ। हिमाली र पहाडी क्षेत्रका धेरैजसो गाउँ बस्तीमा धारा पुग्न सकेको छैन। खानेपानी लिनका लागि घरभन्दा धेरै टाढाका नदी, कुवा र प्राकृतिक धाराहरूमा धाउनुपर्ने बाध्यता छ। खानेपानीका कतिपय स्रोतहरूमा फोहोर मिसिएको पानी हुन सक्छ, जसले गर्दा विभिन्न प्रकारका रोगले सताउने गरेको पाइन्छ। शहरी क्षेत्रमा धाराहरू वितरण भए पनि आवश्यक मात्रामा पानी वितरण भएको छैन। शहर बजारमा कतिपय स्थानमा खानेपानीको पाइप र ढलको पाइप एक आपसमा मिसिएर दूषित पानी वितरण भइरहेको अवस्था पनि छ। तराईका धेरैजसो बस्तीहरूमा जमिन मुनिबाट निकालिने ट्युबवेलको पानी प्रयोग गरिन्छ। यसको पानीमा आर्सेनिक नामको विषादी मिसिएर आउने हुँदा मानिसलाई पेट र छालाको रोगले सताएको देखिन्छ भनेर नेपालको अहिलेको खानेपानीको अवस्थालाई वर्णन गर्न सकिन्छ यसको उत्तरको रूपमा। अब प्रश्न नम्बर 3, नेपालको जनशक्ति पलायनलाई रोक्ने उपायहरूको सूची बनाउनुहोस् भन्ने यसको प्रश्न रहेको छ। नेपालको जनशक्ति पलायनलाई अथवा जनशक्ति बाहिरिने त्यसलाई रोक्ने उपायहरू के हुन् त भनेर हामी यसलाई सूची निर्माण गर्न सक्छौं। बुदागत रूपमा हामी भन्न सक्छौं, जस्तै जनशक्ति विकासको योजना निर्माण गर्नुपर्ने, हरेक क्षेत्रमा युवालाई प्राथमिकता दिनुपर्ने, विकासका विभिन्न क्षेत्रहरूमा राजनीतिक, आर्थिक, सामाजिक सबै क्षेत्रहरूमा युवाहरूलाई प्राथमिकता दिनुपर्छ। देशमा उत्पादनशील क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ, जसबाट नेपालको जनशक्ति पलायनलाई रोक्न सकिन्छ। अनौपचारिक क्षेत्रको रोजगारलाई औपचारिक क्षेत्रको दायरामा ल्याउनु, जुन रोजगारीका अनौपचारिक क्षेत्रहरू छन्, राज्यको मूलधारमा आउन नसकेका क्षेत्रहरू छन्, त्यो क्षेत्रलाई औपचारिक क्षेत्रको दायरामा ल्याउन सकियो भने पनि जनशक्ति पलायनलाई रोक्न सकिन्छ। यस्तै श्रम बजारको माग अनुसार सिपयुक्त श्रम शक्तिको विकास गर्नु, अहिलेको हाम्रो बजारमा कस्तो किसिमको जनशक्ति आवश्यक छ त्यस किसिमको श्रम शक्तिको विकास गर्न सकियो भने पनि जनशक्ति पलायनलाई रोक्न सकिन्छ। र शिक्षालाई व्यावहारिक र रोजगारमूलक बनाई उद्यमशीलता विकास गर्नु, शिक्षाको माध्यमबाट यसलाई व्यावहारिक र रोजगारमूलक बनाइयो भने त्यसबाट उद्यमशीलताको विकास हुन्छ। उद्यमशीलताको विकास भयो भने देशमा नै कुनै न कुनै काम गरेर त्यो जनशक्तिलाई विदेशिनुबाट अथवा पलायन हुनबाट रोक्न सकिन्छ भनेर हामी भन्न सक्छौं। यो बुँदाहरूमा जनशक्ति पलायनलाई रोक्ने उपायहरूमा हामी राख्न सक्छौं। अब चौथो प्रश्न रहेको छ, दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिको उदाहरणसहित परिचय दिनुहोस् भन्ने प्रश्न रहेको छ। अब जनशक्तिको अर्थबाट यो प्रश्नको उत्तर सुरुवात गरौं। हामी जनशक्ति केलाई भन्ने त भन्दा शिक्षा, ज्ञान, सिप र अनुभव प्राप्त, शारीरिक रूपमा स्वस्थ र सक्रिय जनसङ्ख्यालाई जनशक्ति भनिन्छ। यसलाई जनशक्ति, श्रमशक्ति वा मानव पुँजी भनेर पनि भनिन्छ। जनशक्तिको अर्थ हामी यसरी लिन सक्छौं। यसैगरी कुनै न कुनै काम गर्न जान्ने, तालिम प्राप्त वा अनुभवी व्यक्तिलाई जनशक्ति भनेर भनिन्छ भनेर हामी यसको परिभाषा भन्न सक्छौं। कुनै पनि काम गर्न आवश्यक पर्ने मानवीय शक्तिलाई जनशक्ति भनिन्छ भनेर यसको परिभाषा हामी भन्न सक्छौं। यी तीनवटा परिभाषा मध्ये कुनै एउटा परिभाषा यहाँले लिन सक्नुहुन्छ उत्तर लेख्दा। यो प्रश्नको अङ्कभार अनुसार यसको उत्तरलाई ग्रहण गर्नु अनुरोध गर्छु। यो सिकाइ सामग्रीको रूपमा, अध्ययन सामग्रीको रूपमा भएको हुनाले मैले यहाँ अलिकति लामो उत्तरको रूपमा यहाँलाई प्रस्तुत गरेको छु। यसमध्येबाट यहाँले उपयुक्त वाक्य छनौट गर्न सक्नुहुनेछ, उपयुक्त परिभाषा छनौट गर्न सक्नुहुनेछ। अब यसको उदाहरण हामी कसरी भन्न सक्छौं त भन्दा यो जनशक्तिलाई सिप र दक्षताका आधारमा 3 समूहमा विभाजन गर्न सकिन्छ भनेर हामी भन्न सक्छौं। यी आधारहरू के हुन् त भन्दा यो जनशक्तिका प्रकारहरूलाई सिप र दक्षताका आधारमा पहिलो प्रकार भनेको अदक्ष अथवा यसको परिभाषाको रूपमा हामी के भन्न सक्छौं त भन्दा आधारभूत सिप र दक्षता मात्र प्रयोग गर्ने त्यस्तो किसिमको जनशक्तिलाई
अदक्ष जनशक्ति भनेर हामी भन्छौँ, जस्तो कि सरसफाई कर्मी, किसान, चौकीदार आदि, जुन चाहिँ आधारभूत सिप र दक्षता मात्रै प्रयोग भएको हुन्छ। दोस्रोमा अर्धदक्ष जनशक्ति, मध्यम स्तरको सिप र दक्षता भएका वा दक्ष उन्मुख जनशक्तिलाई अर्धदक्ष जनशक्ति भनेर भनिन्छ। अर्धदक्ष श्रमलाई उच्च तालिम वा विशेष सिपको आवश्यकता पर्दैन, तर अदक्ष श्रमिक कामभन्दा बढी सिप आवश्यक पर्छ, त्यसलाई अर्धदक्ष भनेर हामी परिभाषित गर्न सक्छौँ। जस्तो कि वेल्डिङ गर्ने मानिस, ट्याक्सी ड्राइभर, सेल्स पर्सन, वेटर आदिलाई यसको उदाहरणको रूपमा हामी लिन सक्छौँ। र अर्को प्रकार भनेको दक्ष जनशक्ति। दक्ष जनशक्तिको परिभाषालाई हामी के भन्न सक्छौँ त भन्दा कुनै निश्चित विषय वा क्षेत्रमा सिप, दक्षता वा योग्यता हासिल गरेको जनशक्ति के हो त भन्दा दक्ष जनशक्ति हो। यसको उदाहरणको रूपमा हामी डाक्टर, इन्जिनियर, शिक्षक, नर्स, सिकर्मी, पाइलट, जेटी, जेटिए आदिलाई यसको उदाहरणको रूपमा हामी लिन सक्छौँ। यसरी जनशक्तिलाई तीनवटा प्रकारमा विभाजन गर्न सकिन्छ। अब अन्तिम प्रश्न, पाँचौं प्रश्न रहेको छ, नेपालमा ऊर्जाको विकासले परनिर्भरतालाई कसरी घटाउन सकिन्छ लेख्नुहोस् भन्ने यस प्रश्न रहेको छ। यो प्रश्नको उत्तरको रूपमा हामी नेपालमा ऊर्जाका रूपमा जलविद्युत विकासको पर्याप्त सम्भावना रहेको छ। यदि जलविद्युतको उचित विकास गर्न सकेमा दैनिक रूपमा पेट्रोलियम पदार्थ खरिद गर्न खर्च हुने करोडौं रकमलाई विदेश जानबाट जोगाउन सकिन्छ। साथै ऊर्जाको परनिर्भरता घट्न जान्छ। यसले ऊर्जाको परनिर्भरतालाई घटाउँछ। विद्युत ऊर्जाबाट विभिन्न कल कारखाना सञ्चालन गर्न सकिन्छ, जसबाट विभिन्न उपभोग्य सामग्रीहरू निर्माण गरी उपभोग्य सामग्रीमाथिको परनिर्भरता पनि कम गर्न सकिन्छ भनेर हामी एउटा उत्तर यसलाई लिन सक्छौँ। त्यस्तै अर्को, बढी मात्रामा ऊर्जा उत्पादन गर्न सकेमा विदेशमा ऊर्जा बिक्री गरेर विदेशी मुद्रा आर्जन गरी आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। ऊर्जा बिना कुनै पनि उद्योग धन्दा, कल कारखाना सञ्चालन गर्न असम्भव हुने हुँदा ऊर्जाको विकासले जनता आर्थिक रूपमा स्वावलम्बी हुन्छन्, राष्ट्रिय आम्दानी वृद्धि भई व्यापार घाटा कम हुन्छ र परनिर्भरता घट्छ भनेर हामी यो ऊर्जाको विकासले परनिर्भरतालाई घटाउन सकिन्छ। कसरी घटाउन सकिन्छ भन्ने उत्तरको रूपमा हामी यो दोस्रो अनुच्छेदलाई लिन सक्छौँ। यस्तै धेरै ऊर्जा खपत हुने क्षेत्र भनेको घर्यासी प्रयोजनमा, खास गरी भान्सा तथा घरमा बाल्ने बत्ती हो। यसका लागि नवीकरणीय ऊर्जा उत्पादनमा व्यापक लगानी गर्नुपर्छ, त्यसको उत्पादन गर्नुपर्छ। वैकल्पिक ऊर्जा उत्पादनका सबै सम्भावनाहरू चाहिँ लघु तथा साना जलविद्युत, सौर्य, जैविक र वायु ऊर्जाको प्रवर्धन हुनुपर्छ। यसले पनि हामीलाई परनिर्भरता घटाउन मद्दत गर्छ। र अर्को परनिर्भरता घटाउने उपाय भनेको खाना पकाउने ग्यासको विकल्पमा विद्युतीय चुल्हो, गोबर ग्यास, दाउरा आदि वैकल्पिक ऊर्जाको प्रयोग बढाएर वार्षिक रूपमा ग्यास आयातबाट विदेशिने अरबौं रुपैयाँ बचत गरी देशलाई परनिर्भरता घटाउन सकिन्छ। यो परनिर्भरता घटाउने अर्को उपायको रूपमा हामी भन्न सक्छौँ। धन्यवाद। पक्कै पनि यहाँलाई यो दोस्रो पाठको अभ्यासमा रहेका प्रश्नको उत्तरहरू यहाँलाई उपयोगी हुने विश्वास गर्दछु। हस्, धन्यवाद, नमस्कार।